नमस्ते एन्ड वेलकम टु आवर अफिसियल युट्युब च्यानल द ब्याङ्किङ एक्सपिरियन्ट खास गरी गभर्मेन्ट ब्याङ्कको प्रिपरेसनमा जुट्नुभएका साथीहरूलाई यो ब्यासल एकार्ड भनेको एउटा छुट्याउनै नपर्ने टपिकभित्र पर्छ र धेरै स्टुडेन्टहरूलाई यो बेसल एकार्डको बारेमा धेरै प्रब्लमहरू आएको हुन्छ हामीले पर्सनली धेरै साथीहरूले मेसेज गरेर बेसल एकार्डको बारेमा भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो उहाँहरूको जिज्ञासालाई समेटेर हामी आज यो बासल अखभित्र बासेल वान बासेल टू र बासल, बासल थ्री यिनीहरूको ओभर भ्यूहरू यिनीहरूको अब्जेक्टिभ के थियो यिनीहरूको के के लिमिटेसन थियो बासल टू बासल थ्रीमा के के फरक छ भने कुराहरूलाई समेटेर हामी भिडियो बनाउँदैछौँ यो जम्मै कुराहरूलाई हामी दुइटा पार्टमा कुरा गर्नेछौँ जहाँ पार्ट वानमा हामी बासेल वान र बासेल टूको कुरा गर्नेछौँ भने पार्ट टूमा हामी बासेल थ्रीको कुरा गर्नेछौँ हामी सुरु गरौँ बासेल वानबाट बासल वान सबभन्दा पहिला इन्ट्रोड्युस भएको नाइन्टिन एटी एटमा बासल कमिटीले इन्ट्रोड्युस गरेको हो यसभित्र हामीले एमेन्डमेन्ट भएको पनि पाउँछौँ जुन यो नाइन्टिन नाइन्टी सिक्समा यसलाई एमेन्डमेन्ट गरेको थियो यसको दुइटा मेन अब्जेक्टिभ थियो के के थियो भने टु अक्वायर ब्याङ्क टु मेन्टेन इनफ केपिटल टु अब्जर्भ द लस विदउट कॉजिंग सीस्टमेटिक प्रब्लम बने मतलब बैंक लाइट फाइनेंसि बिल्डअप कर इकोनोमिक में आने अथवा बैंक में फ्यूचर में आन सकने लस अनएक्सपेक्टेड लस जी हो लस लब करने कैपेसिटी बैंक ने डेवलप होस् कुछ सान तीनों प्रब्लम ने बैंक डुब्ने डिफल्ट होने चांस में न आओस् भाई एवटा ऑब्जेक्टिव थी अर्क ऑब्जेक्टिव के थी यो बैंक इन्टरनेसनल लेभलमा लग्नु ब्याङ्किङ सर्भिसलाई एक्रस द बान्ड्री पुर्याउनको लागि बासल वान इन्ट्रोड्युस गरिएको थियो अब हामी एकैछिन चर्चा गर्यौँ यो बासल वानको ओभरभ्यूको बारेमा बासल वानको ओभरभ्यू के के थियो भने यो बासल वानले के के नयाँ कुरालाई हामीलाई के के नयाँ कुरा दियो बासेल वानले भने हामी चर्चा गर्नेछौँ यसमा के थियो भने बासल वानले सबभन्दा पहिला मिनिमम केपिटल रिक्वायरमेन्टको व्यवस्था गर्यो जुन एउटा पहिलाबाट रेगुलेटरी तोकेको प्याड अफ क्यापिटल छ भने एउटा बासल वानले इन्ट्रोड्युस गर्यो यो मिनिमम क्यापिटल रिक्वायरमेन्ट यो क्यापिटल रिक्वायरमेन्ट के को बेसमा रिस्कको बेसमा ब्याङ्कहरूको जति पनि एसेस्ट हुन्छन् त्यो एसेस्टहरूमा इक्वल लेभलको रिस्क हुँदैन कुनै एसेस्ट हाई रिस्की हुन्छ कुनै इन्भेस्टमेन्ट लो रिस्क हुन्छ त्यही भएर जुन ब्याङ्कले हाई रिस्की एसेस्टमा इन्भेस्ट गर्छ उसको क्यापिटल पनि धेरै हुनु पर्यो एकदम लो रिस्क भएको एसेस्टमा इन्भेस्ट गर्ने ब्याङ्कको क्यापिटल लो भए पनि पुग्छ त्यो कन्सेप्ट बासल ओनले दियो जसमा के भन्यो कि ब्याङ्कहरूको क्यापिटल के को बेसमा हुनुपर्छ त रिस्क वेटेड एसेस्टको बेसमा हुनुपर्छ यो रिस्क वेटेड एसेस्ट भनेको के हो कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा हामी योभन्दा पहिलाको भिडियोमा हेरिसकेका छौँ त्यस्तै बासल वानले ब्याङ्कहरूको केपिटललाई दुई पार्टमा डिभाइड गर्यो टेयर वान केपिटल एन्ड टियर टु केपिटल जसले हामी कोर केपिटल र सप्लिमेन्ट्री केपिटल पनि भन्छौँ यो केपिटलको कन्सेप्ट पनि हामी यसभन्दा अघिको भिडियोमा डिटेलमा एक्सप्लेन गरेका थियौँ त्यस्तै यो रिस्क ओभेटेड एसेस्टलाई र यो टोटल केपिटललाई युज गरेर हामी जुन कोर क्यापिटल निकाल्छौँ कोर क्यापिटल रेसियो त्यो बासल ओनले दिएको एउटा नयाँ कन्सेप्ट हो हामीलाई अब यो रिस्क जुन एसेस्ट छ त्यो एसेस्टको रिस्क हामी निकाल्छौँ त्यो रिस्क निकाल्ने बेलामा बासेल ओनले क्रेडिट रिस्क र मार्केट रिस्क दुइटालाई कन्सिडर गरेर त्यो एसेस्टहरूको रिस्क निकाल्ने गरिन्छ सुरुमा सबभन्दा पहिला जब ब्यासल आयो त्यो भन्दा क्रेडिट रिस्क मात्रै थियो तर पछि नाइन्टिन नाइन्टी सिक्समा एमेन्डमेन्ट भएपछि बासल वानले मार्केट रिस्कलाई पनि कन्सिडर गर्न थाल्यो र ब्याङ्कको एसेस्टहरूको रिस्क निकाल्ने बेलामा हामी यो क्रेडिट र मार्केट दुवै रिस्कलाई कन्सिडर गरेर निकाल्न लागि र यो मार्केट रिस्कलाई मेजर कसरी गर्ने भने यो मार्केट रिस्कलाई मेजर गर्नको लागि दुईवटा एप्रोच एउटा स्ट्यान्डराइज एप्रोच र एउटा मोडल एप्रोच यो दुईवटा एप्रोच हामीलाई बासल वानले दियो अब इसको हम क्या कर प्रोबलम थे बासल वन कोक के -के -कम बासल वन को कमी कमजोरी लच्यान को लगी बासल टू को हो। बासल टू को लिमिटेशन सोल्व बासल थ्री आक हो बासल वन को सर्टकम कैपिटल रिक्वायर्ड डिड नट बैंक अक्रू रिस्क प्रोफाइल बैंक को कैपिटल रिक्वायरमेंट जो रेगुलेटर तोक्यो कैपिटल रिक्वायरमेंट ये कम थी कि बैंक को एक्चुअल रिस्क कति किस्क लिया बैंक लिफ्लेक्ट कर एकदम कम कैपिटल थोड़े जो कैपिटल जो बैंक पुर्व सकते कैपिटल थपेर न थपेर कहींप फरक पड़ने वाला थे रो कैपिटल ने बैंक को एक्चुअल रिस्क कंसिडर कर दिन थे क्योंकि इस क्रेडिट रिस्क मार्केट रिस्क दुटा रिस्कसिडर करते तर बैंक लिक्विडिटी रिस्क होपरेशनल रिस्क हो रिस्क को बारे में बासल वन ने कंसिडर करू मच सीम्पल फोर एडभांस बैंक जीपी एडभांस बैंक अलग ठूला ठूला खाले बैंक तिनी को लगी बासल वन को खलौना उनीहरुलाई यसले नियमन गर्नै सकेन बासल वानले जुन रुल्स रेगुलेसन तोक्यो त्यो यिनीहरूको लागि केही पनि थिएन त्यस्तै यो इन्फ्लेक्सिबल एगेन्स्ट द न्यू डेभलपमेन्ट जुन मार्केटसँग नयाँ नयाँ डेभलपमेन्ट हुन्छ नयाँ नयाँ प्रोडक्टहरू ब्याङ्किङ सेक्टरमा आउँदैछन् त्यो नयाँ नयाँ प्रोडक्ट अनुसार यो ब्याङ्क बासल वान फ्लेक्जिबल हुन सकेन त्यस्तै बासल वानले ओन्ली कभर क्रेडिट एन्ड मार्केट रिस्क यसले अपरेसनल रिस्क लिक्विडिटी रिस्क जस्ता रिस्कहरूलाई कन्सिडर गर्दैन र यो क्वान्टिटेटिभ इन नेचर मात्रै हो यो हामीले फिगरमा मात्रै नाप्न सक्ने गर्छौँ तर ब्याङ्कको क्वालिटेटिभ फ्याक्टर कस्तो छ कस्तो कस्तो खालको कस्टमरलाई लोन दिएको छ कस्टमरको रिटेन्सन रेटहरू के छ त्यो कुरालाई यसले मेजर गर्दैन र यो लिमिटेड रिकग्नेसन अफ कोलेट्रल बासल ओनले एकदम लिमिटेड कुरालाई मात्रै कोलेट्रलको रूपमा युज गर्न पाइन्छ भनेको थियो धेरै जस्तो कुराहरू हुन्छन् जसलाई हामी कोलेट्रलको रूपमा युज गर्न पाइ पाउँछौँ तर बासल ओनले एकदम लिमिटेड कुराहरूलाई मात्रै कोलेट्रलको रूपमा युज गर्न पाइन्छ भनेर त्यहाँ भनेको थियो यो बासल ओनको प्रब्लम सोल्भ गर्नको लागि बासल टू लिया बासल टू को इंट्रोडक्शन टू थाउजेंड फोर में भो इसक इफेक्टिव इंप्लिमेंटेशन टू थाउजेंड सेंट अब हम एकचि हेरम बासल टू को ओभर भ्यू कैसे बासल टू ले ने हमी के बासल टू बासल टू में हमी संग तीन वटा पिलर थियो एउटा मिनिमम कैपिटल रिक्वायरमेंट एउटा सुपरवाइजरी रिव्यू प्रोसेस र अर्को मार्केट डिसिप्लिन पहिला हामी कुरा गरौं यो मिनिमम कैपिटल रिक्वायरमेंट को भने बासेल 2 ले पनि त्यही भन्यो बैंकहरुको कैपिटल के को बेसमा आउनुपर्छ उनीहरूको रिस्कको बेसमा हुनुपर्छ ब्याङ्कको क्यापिटल के को बेसमा हुनुपर्छ उनीहरूको रिस्कको बेसमा आउनुपर्छ क्यापिटल दुई किसिमको यसले पनि बतायो एउटा कोर क्यापिटल र एउटा सप्लिमेन्ट्री क्यापिटल त्यस्तै ब्याङ्कहरूको रिस्क वेट यसअघि बासेल वानमा रिस्कलाई वेट गर्दा हामी क्रेडिट रिस्क र अपरेसनल रिस्कलाई मात्रै लिने गरेको थियौँ भने बासेल टूले के भने कि ब्याङ्कहरूले आफ्नो एसेस्टमा भएको रिस्कलाई कन्सिडर गर्ने बेलामा क्रेडिट रिस्क मार्केट रिस्क र अपरेसनल रिस्क अब यो तिनवटा रिस्कलाई कन्सिडर गरेर अनि मात्र ब्याङ्कहरूले आफ्नो एसेस्टको रिस्क, एसेस्ट रिस्क निकाल्नुपर्छ यो तिनैवटा रिस्क छुट्टा छुट्टै निकालेर

एप्रोच और दियो बेसिक इंडिकेटर एप्रोच स्टैंडर्डाइज्ड एप्रोच र और को एडवांस मेजरमेंट एप्रोच र मार्केट रिस्क लेम मेजर करना दो इटा टेक्निक दियो ये उटा स्टैंडर्डाइज्ड एप्रोच र और को मॉडल एप्रोच यू मीन बासल टू ले अमले दिए को नया नया कुरा आ रही थी अब इस एस भीतर इसको ऑब्जेक्टिव के थी होता बासल टू को वने

उसको एकदम डिटेल फ्रेमवर्क गाइडलाइन्स पॉलिसी प्रोवाइड गर्दिनु बासल 2 को ऑब्जेक्टिभ थियो त्यस्तै बैंकरले एकदम टाइटली सुपरभिजन होस बैंकरको एउटा एउटा सानो सानो कुरालाई राम्रोसँग मोडिटर गर्न सकियोस त्यस्तै ब्याङ्कहरूले मार्केटमा ट्रान्सपेरेन्सी आओस् ब्याङ्कहरूले होल्ड गरेको एसेस्ट कस्तो कस्तो छ ब्याङ्कहरूले कति किसिमको रिस्क लिएछन् ब्याङ्कहरूले हाई रिस्कमा कति इन्भेस्ट गरेछन् लो रिस्कमा कति इन्भेस्ट गरेछन् भने सबै कुराको ट्रान्सपेरेन्सी होस् इन्भेस्टरहरूलाई डिपोजिटर होल्डरलाई सेयर होल्डरलाई त्यो पनि भाषा टुको अब्जेक्टिभ थियो त्यस्तै मोरमा मोर रिस्क सेन्सिटिभ बेटर अलाइन रेगुलेटरी क्यापिटल बासल टूले के भन्यो भने धेरै रिस्क सेन्सिटिभ भएको ब्याङ्कहरूलाई केपिटल त्यो उनीहरूको रिस्क अनुसार धेरै हुनुपर्छ थोरै भएकोलाई थोरै हुनुपर्छ भने कस्तो कस्तो रिस्क जस्तै ब्याङ्क बासल टूले के भन्यो भने ब्याङ्कहरूलाई एउटा एक्सपेक्टेड लस पनि हुनसक्छ र अर्को अनएक्सपेक्टेड लस पनि हुनसक्छ द्याट इज वाइ उनीहरूलाई रेगुलेटरी क्यापिटल <coughs> दुई किसिमको हुनुपर्छ के के जुन हामी यहाँ कुरा गर्नेछौँ अब हाम्रो व्यासल टुमा तिनटा पिलर थियो जुन तिनटा पिलर के के थियो भने पहिलो पिलर हाम्रो न्यु मिनिमम क्यापिटल रिक्वायरमेन्ट फोर क्रेडिट एन्ड अपरेसनल रिस्क अर्को सुपरभाइजरी रिभ्यू प्रोसेस र थर्ड मार्केट डिसिप्लिन यो तिनटीवटा पिलरको बारेमा हामी डिटेलमा चर्चा गर्नेछौँ पिलर वान जसले के भन्छ मिनिमम केपिटल रिक्वायरमेन्ट त्यसले के भन्छ वान भने ब्याङ्कहरूलाई दुई किसिमको लस हुन सक्छ एउटा एक्सपेक्टेड लस र अर्को अनएक्सपेक्टेड लस त्यो एक्सपेक्टेड लसलाई ह्यान्डल गर्नको लागि ब्याङ्कले रेगुलेटरी क्यापिटल मेन्टेन गर्नुपर्छ जुन रेगुलेटरी क्यापिटल भनेको टायर वान र टायर टु क्यापिटल हो त्यस्तै ब्याङ्कहरूलाई अनएक्सपेक्टेड लस पनि हुन सक्छ यो अनएक्सपेक्टेड लस भनेको कुनै मान्छेले पैसा लिएर डिफल्ट भयो कुनै मान्छे पैसा लिएर देश छोडेर भाग्यो ब्याङ्कमा चाहिँ कसैले मुद्दा गरिदियो र त्यो मुद्दाको क्रममा ब्याङ्कले धेरै फाइन तिर्नु पर्यो त्यस्तो खालको लसलाई अनएक्सपेक्टेड लस भनिन्छ र त्यस्तो किसिमको लसबाट बच्नको लागि ब्याङ्कहरूलाई इकोनोमिक क्यापिटल पनि मेन्टेन गर्नुपर्छ भने बासल टूले भन्यो यसले के भन्यो ब्याङ्कहरूको अनएक्सपेक्टेड जुन लस हुन्छ त्यसलाई मेन्टेन गर्नको लागि मिनिमम एउटा मिनिमम केपिटल राख्नुपर्छ जसले हामी इकोनोमिक क्यापिटल भन् पनि भन्छौँ र त्यस्तै ब्याङ्कहरूको जुन टोटल रिस्क छ त्यो टोटल रिस्क तिनवटा रिस्क रिस्क वेटेड एसेट जो बैंकर को तो क्रेडिट रिस्क मार्केट रिस्क र ऑपरेशनल रिस्क ये तीन टे रिस्क लाई मेजर करें ये तीन टे रिस्क लाई सेपरेटली कंसीडर करें अनि तेस पची मात्रे बैंक को टोटल रिस्क वेटेड एसेट निकालना पाइन्छ अब हम कुरा गर्छौं पिलर टू सुपरवाइजरी रिव्यू प्रोसेस इसमें के भो सुपरवाइजरी रिव्यू प्रोसेस ले के बंसा सिमिलर अमाउंट ऑफ शॉर्टनेस इन डिफरेंट कंट्री बने को सब पे ये उता देश में बैंक को बैंक को रेगुलेशन रो और को देश में बैंक को रेगुलेशन फरक फरक ना हो उस इंटरनेशनल लेवल में बैंक को स्टैंडर सेम होनु पड़ता है बैंक और ले बैंक को अकाउंटिंग बेस ये सब पे इंटरनेशनली होनु तर यदि ब्याङ्कमा यदि कुनै ब्याङ्कलाई अथवा यदि कुनै गभर्मेन्टलाई त्यहाँको लोकल गभर्नमेन्टलाई क्यापिटलमा एड्जस्टमेन्ट गर्नु पर्यो पारे, कुनै प्यारामिटरमा एड्जस्टमेन्ट गर्नु पर्यो केही सर्टेन कन्डिसनको लागि अथवा केही प्रब्लम आयो भने त्यस्तो बेलामा चाहिँ उनीहरूले प्रब्लमलाई कन्सिडर गरेर जुन लिएको प्यारामिटर छ त्यसमा केही एडजस्टमेन्ट गर्न सकिन्छ सा। त्यस्तै ते फर्म वाइड गभर्नेन्स एन्ड रिस्क म्यानेजमेन्ट और रिस्क एक्सेसमेन्ट यसले के भन्यो भने बासल टुको सुपरभाइजरी रिभ्यूले एउटा एउटा ब्याङ्कलाई हामीले हेर्नुपर्छ एउटा एउटा ब्याङ्कलाई माइक्रो प्रोडेन्सियल पोलिसीबाट हामीले हेर्नुपर्छ ब्याङ्क वाइज कुन ब्याङ्कको प्रब्लम के छ हामीले ब्याङ्क वाइज हेर्नुपर्छ फर्म वाइड गभर्नेन्स गर्नुपर्छ र यस्तै क्याप्चिङ रिस्क अफ अफ ब्यालेन्सिड एक्सपोजर एन्ड सेक्युरिटाइजेसन एक्टिभिटी योभन्दा पहिला अनब्यालेन्स एसेस्टले मात्रै हामी एसेस्ट भन्छौँ तर त्यस्तो खालको ब्याङ्कको लगानी इन्भेस्टमेन्ट जुन ब्यालेन्स सिटमा देखाइँदैन त्यस्तो एसेसमा पनि रिस्क हुन्छ त्यो रिस्कलाई बासल ओनले कन्सिडर गर्दैनथ्यो भने अब ब्याङ्कहरूसँग भएको अफ ब्यालेन्सिड आइटममा पनि रिस्कहरू हुन्छ त्यो रिस्कहरूलाई पनि एक्सपोज गर्नुपर्छ त्यो रिस्कलाई पनि म्यानेज गर्नुपर्छ सेक्रिटाइजिङ एक्टिभिटीलाई कन्सिडर गर्नुपर्छ भने बासल टूले भन्यो त्यस्तै म्यानेजिङ रिस्क कंसंट्रेशन क्रेडिट रिस्क लाई छुट्टे के के स्टैंडर्ड चाइन मार्केट रिस्क लाई छुट्टे मेजर करने ऑपरेशनल रिस्क लाई छुट्टे मेजर करने अनितेस पहुंच ये तीन टाइप रिस्क लाई कैलकुलेट करें तो अनिमात्री टोटल रिस्क वेटेड एसेस्ट निकालने वाले यो रिस्क और लाई मेजर करने को लगी ये दियो मार्केट रिस्क लाई ये ये मेजर करने अपरेशनल रिस्क लरीका यो यो मेजर करने को एकदम कंसनट्रेट भार गाइडलाइंस देश मैनेजिंग रेपुटेशनल रिस्क एंड लिक्विडिटी रिस्क बैंक लिक्विडिटी रिस्क रिपुटेसनल रिस्क लाई मैनेज करना कर, मैनेज करना इजी हो मैनेज होने सुपरवाइजरी प्रोसेस भीतर राखी एक बात तेज़ताई बैंकरों को बेल्युएशन बैंकरों को स्ट्रेस को बेल्युएशन बैंकरों को लोन को बेल्युएशन प्रैक्टिस लाई इम्प्रूव करने को लगी फेयर मार्केट बेलुमा भाएलु बेल्युएशन गौरव उपर से बने इंक्लूड सुपरवाइजरी रिव्यू प्रोसेस में तेज़ताई बैंकरों को स्ट्रेस टेस्टिङ प्र्याक्टिस पनि ल्यायो बासल टूबाट यो स्ट्रेस टेस्टिङ भनेको के हो यो कसरी गरिन्छ त्यसको लागि हामीले छुट्टै भिडियो बनाउनु पर्छ यो एउटा बेग्लै सब्जेक्ट हो अब हामी कुरा गर्छौँ पिलर थ्रीमा पिलर थ्रीले के के कुरालाई कन्सिडर गर्छ भने ब्याङ्क विल बी रिक्वायर टु डिस्लोज द फलोइङ इन्फर्मेसन कुन इन्फर्मेसन भनेको स्कोप एन्ड एप्लिकेसन अफ द ब्यासल फ्रेमवर्क ब्यासलको कति कुन कुन कुरामा उनीहरूले युज गरेको छन् कति के के कुराहरू ब्यासलको उनीहरूले एप्लाई गरेछन् के के कुराहरू एप्लाई गरे छैनन् <laughs> ब्याङ्कहरूसँग कति किसिमको क्यापिटल छ टायर वान क्यापिटल कति छ ब्याङ्कसँग टायर टु क्यापिटल कति छ ब्याङ्कसँग रेगुलेटरी क्यापिटल रिक्वायरमेन्ट कति हो खासमा ब्याङ्कले एभाइलेबल कति छ ब्याङ्कले कस्तो कस्तो रिस्कमा इन्भेस्टमेन्ट गरेको छ ब्याङ्कले हाई रिस्की एसेस्ट कति राखेको छ लो रिस्क भएको एसेस्ट कति इन्भेस्ट गरेको छ भने गर सबै कुरालाई उनीहरूले डिटेलमा मार्केटमा डिस्क्लोज गर्नुपर्छ सो डेड इन्भेस्टरहरू अथवा डिपोजिटरहरू अथवा सेयर होल्डरहरूलाई त्यो ब्याङ्कमा पैसा राख्ने कि नराख्ने त्यो ब्याङ्कमा पैसा डिपोजिट गर्ने कि नगर्ने भने उनीहरूलाई डिसिजन बनाउन इजी हुन्छ त्यही भएर ब्याङ्कले कस्तो कस्तो एसेस्टमा इन्भेस्ट गरेको छ कुन रिस्क रिस्क गरे कुन रिस्कमा कस्तो कस्तो रिस्क भएको एसेस्टमा इन्भेस्ट गरेको छ ब्याङ्कसँग टियर वान क्यापिटल कति छ टियर टू क्यापिटल कति छ इकोनोमिक क्यापिटल कति छ ब्याङ्कले ब्यासलको कुन कुन कुरालाई फलो गरेको छ कुन कुन कुरालाई फलो गरेको छैन यो सबै कुराहरू ब्याङ्कहरूले डिस्क्लोज गर्नुपर्छ भने बासल टूले भन्यो तर पनि बासल टुका केही

सिमिलर खालको एउटै खालको इन्भेस्टमेन्टमा मात्रै जान ब्याङ्कहरूले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नतिर लागेनन् किनकि डाइभर्सिफाई गर्दा ब्याङ्कहरूले धेरै क्यापिटल मेन्टेन गर्नुपर्छ त्यही भएर ब्याङ्कहरूले जुन क्यापिटलमा ब्याङ्कले कम रिस्क छ जस्तो जुन एसेटमा ब्याङ्कले कम रिस्क बियर गर्न पर्छ त्यस्तो त्यस्तो क्यापिटलमा मात्रै ब्याङ्कहरूले इन्वेस्टमेंट करना था उर्टफोलिओ चाह सिंगल ग्लोबल रिस्क फैक्टर द वर्ल्ड एक्रस द बाउंड्री यही चार पांचवटा रिस्क हो जो बैंक मेजर क्रेडिट रिस्क मार्केट रिस्क अपरेशनल रिस्क युवा अरुण रिस्क हो सींगल ग्लोबल फैक्टर के फाइनेंसिटर प्रोमिसेस आर नट ट्री इक्वाली रेगुलेटरी आर्बिट्रेज फेसिलिटेटेड बाई कम्प्लीट मार्केटिंग इन द क्रेडिट यसले के भन्यो भने जुन एसेस्टहरूको रिस्कको वेट जुन फरक फरक थियो त्यसले गर्दा मार्केटमा आर्बिट्रेज अपर्चुनिटी आयो आर्बिट्रेज अपर्च्युनिटी भनेको ब्याङ्कहरूले एउटा एसेस्टमा न इन्भेस्ट गरेर अर्को एसेस्टमा इन्भेस्ट गर्दा उनीहरूले रिस्कलेस प्रफिट कमाउने चान्सेस पाए त्यही भएर यो एउटा मेन रिजन पनि हो ब्याङ्कहरूले ग्लोबल फाइनेन्सियल क्राइसिसमा यसको मेन इम्पोर्टेन्स पनि छ जहाँ ब्याङ्कहरू डुबेर गए अर्को यो के छ भने प्रो साइक्लिटी छ बेसल टुको जस्तो नियमहरू आए थियो रुल्स रेगुलेसनहरू थियो जसले इकोनोमिकमा फ्रिक्वेन्टली फ्लक्चुएसन ल्याउने काम गर्थ्यो त्यो यो प्रोसाइक्लिटी भनेको मतलब रुल्स रेगुलेसनले नै इकोनोमिकमा ट्रेड साइकललाई हाइली फ्लक्चुएट गराउने खालको नीति नियमहरू बासल टूले दिए थियो त्यस्तै अनक्लियर एन्ड इनकन्सिस्टेन्स डिफिनेसन बासल टूमा इकोनोमिक केपिटलको कुरा आयो तर त्यो इकोनोमिक क्यापिटल कसरी क्यालकुलेट गर्ने इकोनोमिक क्यापिटल कति राख्नुपर्ने इकोनोमिक क्यापिटलमा के के कुराहरू हुन्छन् त्यस्तै रिस्क क्यालकुलेट गर्न मार्केट रिस्कमा धेरै फर्मुलाहरू थियो अपरेसनल रिस्कको छुट्टै फर्मुलाहरू भए लिक्विडिटी रिस्कको लागि छुट्टै फर्मुलाहरू भए अनि यो यति भेग प्रोसेस भयो यति कम्प्लेक्स प्रोसेस भयो कि ब्याङ्कहरूलाई त्यो रिस्क क्यालकुलेट गर्नै गाह्रो भयो अनि द्याट इज वाइ यो बासल टु पनि फ्लप भयो र पछि बासल थ्रीको कन्सेप्ट आयो तर त्योभन्दा पहिला यो बासेल टुले गर्दा ग्लोबल फाइनेन्सियल क्राइसिसमा कस्तो इम्प्याक्ट पर्यो छ के त बासेल टूले गर्दा नै ग्लोबल फाइनेन्सियल क्राइसिस आएको हो अथवा यो ग्लोबल फाइनेन्सियल क्राइसिस टु थाउजन्ड एट जुन अहिलेसम्मको ठुलो आर्थिक मन्दी भनिन्छ त्यसमा बासेल टूको पनि रोल थियो त भने यस बासेल टूको पनि रोल थियो किनकि बासेल टूले यो जुन खालको रेगुलेट्री क्यापिटल राखेको थियो त्यो क्यापिटलको स्कोप एकदम कम थियो तो यति सानो क्यापिटल रिक्वायरमेन्ट थियो कि त्यो जुन पनि ब्याङ्कले इजिली हेन्डल गर्न सक्छ इजिली पुर्याउन सक्छ र त्यसले गर्दा ब्याङ्कहरूलाई इकोनोमिक सक्सबाट बचाउन हेल्प गरेन किनकि त्यो रिक्वायर्ड क्यापिटल एकदम कम भयो त्यस्तै यसले ब्याङ्कहरूको फेयर भ्यालुमा मात्रै मेजर गर्नुपर्छ जुन रुल ल्याएको थियो अब ब्रोकरी जिससे स्टक मार्केट अथवा बैंक इन्वेस्ट डिबेन्चर को ट्रांजेक्शन में लगाते को, को पोर्टफोलिओ एकदम धेरी घटे आयो उ लस बीयर मार्केट व्यू में एसेंट को वैल्युएसन छुट्टे होदि फेयर वालू में गये ऑबियम बासल टू ले बैंक को भ्यालुएसन उनीहरूको फेयर भ्यालुमा मात्रै गर्न भन्यो जुन फेयर भ्यालुमा गरेपछि यो इन्टरमिडियरिजहरू थिए जसले स्टक मार्केटमा इन्भेस्ट गर्थे उनीहरूलाई एकदम रिमार्केबल खालको लस बियर गर्नु पर्यो त्यस्तै द क्यापिटल रिक्वायरमेन्ट बेस्ड अन बेसल टु रेगुलेटर आर साइक्लिकल एन्ड देयर फोर टेन टु रिइन्फोर्स बिच साइकल बासल टूले जुन क्यापिटल रिक्वायरमेन्ट ल्यायो त्यो क्यापिटल रिक्वायरमेन्टको कारणले नै गर्दा इकोनोमिकमा फ्लक्चुएसन आउने देखियो त्यो यस्तो खालको क्यापिटलको उसले व्यवस्था गर्यो जसले अटोमेटिक इकोनोमीमा फ्लक्चुएसन ल्याउने काम गर्छ त्यस्तै इन द बेसल टू फ्रेमवर्क द एक्सेसमेन्ट अफ क्रेडिट रिस्क इज डेलिगेटेड टु नन ब्याङ्किङ इन्स्टिच्युसन ब्याङ्कहरूको जुन क्रेडिट रिस्क छ त्यो क्रेडिट रिस्कलाई एक्सेस गर्ने क्रेडिट रिस्क हाई छ कि लो छ त्यो एक्सेस गर्ने जिम्मा रेटिङ एजेन्सीहरूलाई दियो क्रेडिट रेटिङ एजेन्सीहरूलाई दियो र क्रेडिट रेटिङ एजेन्सीहरूले आफ्नो बिजनेस नडुबोस् ब्याङ्कहरूले उनीहरूसँगै रेटिङ एजेन्सी रेटिङ गराओस् भन्नुको लागि नराम्रो रेटिङ भएको ब्याङ्कलाई पनि उनीहरूले राम्रो राम्रो रेटिङ प्रोभाइड गर्न थाले यो सबै रिजन हो ग्लोबल फाइनेन्सियल क्राइसिस 2008 को हामी एउटा छुट्टै भिडियोमा ग्लोबल फाइनेन्सियल क्राइसिस 2000 कसरी सुरुवात भयो कसरी आयो यसले कुन कुन देशमा इम्प्याक्ट पार्यो र यसलाई कसरी रिजल्भ गर्यो भन्ने कुरालाई समेटेर हामी अर्को भिडियो पनि बनाउँदैछौँ यो भनेको हाम्रो बेसल टूको लागि भयो अब अर्को भिडियो पार्ट टुमा हामी बासेल थ्री भनेको के हो यो बासेल थ्री कहिलेबाट लागु भयो बासल थ्री रसल टू में के, के कमी कमजोरी बासल थ्री को पिलर के इसको रिक्वायरमेंट के, के बासल थ्री को ऑब्जेक्टिव के कुरा ले समेटे हमी अर्क भिडियो में आने सम हस्ट थैंक यू